संविधानले स्पष्ट रूपमा के भनेको छ भने संसदको दुवै सदनले पारित गरेर पठाइदिएपछि राष्ट्रपतिले चाहिँ त्यसलाई स्वीकार गर्ने हो त्यसलाई लाल मोहर लगाइदिने हो भनेर भनिएको छ तर नगरीमा के संविधान र व्यवस्थाको स्पिरिटलाई मध्यनजर गरेर काम गर्दैनन् कि त्यसलाई कहाँ अंकुश लगाउने भन्ने विषयमा यो छलफल भइरहेको छ यो सबैभन्दा दुःखद पाटो अब अधिकारको कुरा गर्दा रौदाइले अघि भन्नुभयो चाहिँ अमेरिकन प्रेसिडेन्टलाई भोट हाल्नु पर्ला भनेर बिराइन भएको नाटक गरेर अनुपस्थित हुनु पनि परेन किनकि निर्णय प्रक्रिया रुटबाट नै हामीले व्यवस्था गरेका छौँ त्यस्तो गर्न सक्यौँ भने त्यस्तो नियुक्तिमा छलकपट हुँदैन जस्तो मलाई लाग्छ र अहिले चाहिँ के भइरहेको छ नि मन्त्री परिषदले चाहिँ के का आधारमा नियुक्तिमा सिफारिस गर्छ भन्ने कुरा पनि थाहा हुन्न आफ्ना मान्छेहरू भएका कारणले निर्णय प्रक्रियामा परेका प्रभावहरू त हरेक निकायमा देखेकै छ नि मैले निकायको नाम दिनै परेन यी निकायहरूले प्रमाण देखिएका छन् धेरै किन उदाहरण दिने परम्परागत रूपमा सरकारलाई चाहिँ जसलाई मन लाग्यो उसलाई निर्णय सिफारिस गर्ने जुन चलन छ र एक हिसाबले भित्री रूपमा चाहिँ दलहरूको बिचमा मलाई यो तँलाई यो भनेर भागभन्डा गर्ने जुन परिपाटी छ त्यो त्यसको कारणले गर्दाखेरि यो स्थिति सृजना भएको हुनाले यसलाई चाहिँ हामी मेरिटमा नियुक्ति गर्नुपर्छ भन्ने कुरामा हामी विश्वास राख्छौँ हामी संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 संशोधन गर्नुपर्ने विधेयकको छलफलमा छौँ संशोधनकर्ता माननीयज्यूहरूले आफ्ना कुराहरू राखिसकेपछिको हामी यो समितिको छलफलको क्रममा छौँ म केही कुराहरू मात्र सैद्धान्तिक विषयको छलफल भएको कुराले केही कुराहरू मात्र राख्न चाहन्छु यो चलिरहेको सिस्टमलाई चाहिँ पुरा राजनीतिक दलहरूले घिजोलेर चाहिँ कुन अवस्थामा पुर्याउन सक्छन् भन्ने कुराको एउटा मानकको रूपमा उदाहरणको रूपमा चाहिँ यो विधेयकलाई मैले देखेको छु 66 सालमा बनेको अहिले चाहिँ एक ढङ्गले काम गरिरहेको बेलामा घिजोल्ला कुन अवस्थामा पुर्याउन सकिँदो रहेछ भन्ने कुराको एउटा उदाहरणको रूपमा मैले यसलाई लिएको छु अब माननीय देवेन्द्र बडुले भनेको कुरा असाध्यै महत्त्वपूर्ण छ माननीय रौजी पन्तले भनेको कुरा पनि असाध्यै महत्त्वपूर्ण छ बेसिकली हामी यो मुलुकका सबैभन्दा शक्तिशाली मानिसहरूले गर्ने निर्णयमा आशंका गर्ने विषयमा छलफल गरिरहेका छौँ सबैभन्दा उच्च पदस्थ अर्थात् हामी कहाँ आइपुग्यौँ भने देशका प्रधानमन्त्री प्रधान न्यायाधीश प्रतिनिधि सभाका सभामुख राष्ट्रसभाका अध्यक्ष प्रतिपक्षी दलका नेता यी सबैभन्दा ठुला मान्छेहरूले निर्णय गर्दा पनि ठिक गर्दैनन् भन्ने कुराको अवस्थामा पुर्यायो आज व्यवस्थाप्रति सिस्टमप्रति मान्छेको प्रतिष्ठा र मुलुकले भोगेको यो नियतिको कारण ठ्याक्कै आज यो हलमा छलफल भएको छ विश्वास छैन अर्थात् प्रधानमन्त्री नआए के गर्ने प्रतिपक्ष दलको नेता आइदिएन भने के गर्ने उसले आफ्नो मान्छे घुसाए के गर्ने मतलब यो उच्च पदस्थ मान्छेहरूले आफ्नो पदको सदुपयोग गर्दैनन् कि तिनले संविधान र व्यवस्थाको स्पिरिटलाई मध्यनजर गरेर काम गर्दैनन् कि तिनलाई कहाँ अंकुश लगाउने भन्ने विषयमा यो छलफल भइरहेको छ यो सबैभन्दा दुःखद पाटो अब अधिकारको कुरा गर्दा रौदाइले अघि भन्नुभयो चाहिँ अमेरिकन प्रेसिडेन्टलाई चिफ जस्टिसलाई चाहिँ छान्ने अधिकारसम्म छ उसले छान्न सक्छ भनेर तर हामी हाम्रो समाजको विवेक हाम्रो निर्वाचन प्रणाली हामी जुन ढङ्गमा छौँ त्यहाँ हेरौँ सिस्टम हेरौँ प्राइमेरीबाट सेलेक्ट भएर आएको मान्छे प्रेसिडेन्ट हुन्छ र डाइरेक्टली इलेक्टेड जनताले डाइरेक्टली इलेक्ट गरेको मान्छे प्रेसिडेन्ट बन्छ र त्यहाँको जनताको विवेकको कुराकानी गर्नुहुन्छ भने आजसम्म मलाई भ्रम परेको भए थाहा छैन तर रिपब्लिकन या डेमोक्रेटले दुई कार्यकालभन्दा तेस्रो कार्यकाल जितेको इतिहास छैन त्यो जनताको विवेकको कुराकानी गरेको त्यो समाजको उदाहरण दिन खोजेको मैले हाम्रो यहाँ देशलाई व्यतिथिको यो चरम चुलीमा पुर्याउने मान्छेहरू बाँचुन्जेल चुनाव हार्दैनन् लगभग हार्दैनन् किन हार्ने अवस्था आए गठबन्धन छ त्योभन्दा पहिला जुन ढङ्गको निर्वाचन प्रणाली छ समाजलाई अशिक्षा र गरिबीका कारणले गर्दा उनीहरूलाई प्रभावित पार्ने ठिटा बिटा र इटा छन् अनि हामीले त्यो कम्पेरिजन कसरी गर्न सकिन्छ हो समाजलाई त्यो विवेकमा लैजान सकेको भए हुन्थ्यो त्यस कारणले हामी अहिले यो निर्माणको क्रममा यो प्रक्रियामा छौँ लोकतन्त्र हाम्रा मूल्य मान्यता संविधान कार्यान्वयन यी सबै कुराहरूलाई स्थापना गर्ने यसलाई स्ट्याब्लिस गर्ने यो बेलामा भएको हुनाले हामीले विधिद्वारा कानुनद्वारा र संविधानद्वारा आवश्यक परे पनि यी निकायहरूलाई कन्ट्रोल गर्नैपर्छ किनकि विभिन्न उदाहरण देखियो आफ्ना मान्छेहरू भएका कारणले निर्णय प्रक्रियामा परेका प्रभावहरू त हरेक निकायमा देखेकै छ नि मैले निकायको नाम दिनै परेन यी निकायहरूले प्रमाण देखिएका छन् धेरै किन उदाहरण दिने
मेरो पार्टीको सरकार आयो भने मलाई रादुर फेर्नु पर्ने हुन्छ के का लागि फेर्नु पर्ने हुन्छ मैले उसको कार्य सम्पादन मूल्यांकन खराब भएर उल्ला कारबाही गरेको हो भने बेग्लै कुरा हो नत्र पैसा उठाउन के का लागि मैले स्पष्ट कुरा भन्ने पर्ने हुन्छ भनेको यो अवस्थाबाट गुज्रिनका लागि हामीलाई केही समय लाग्छ त्यो लाग्ने समयमा देशमा व्यक्तित्व नछाओस् विधिको शासन कायम होस् सिस्टम जस्ताको त्यस्तो रहोस् भन्नका लागि आवश्यक परे विधि आवश्यक परे ऐन र आवश्यक परे संविधानमा पनि व्यवस्था गर्नुपर्छ भन्ने मेरो मान्यता हो किनकि हामी जुन चेतनामा छौँ हामी जुन ढङ्गले अहिले आइपुगेका छौँ यसका लागि गर्नुपर्छ यसमा म केही कुराहरू थप्न चाहन्छु जस्तो अब यो 78 सालको साउन 3 गते अध्यादेश खारिज भएको देखियो आज 80 साल पुस महिनामा चाहिँ हामी यसमा बल्ल छलफल गर्दैछौँ भनेको यो संवैधानिक निकायको प्रमुख वा पदाधिकारी नियुक्त गर्ने यस्तो महत्त्वपूर्ण परिषदको ऐनलाई समेत झन्डै हामीले 2.5 वर्ष अलपत्र पार्छौँ भनेपछि हाम्रो अघि मैले भनेका कुराहरू यहीँबाट स्पष्ट हुन्छ कुनै यस्तो महत्त्वपूर्ण स्थान रिक्त हुँदैछ तर त्यसलाई त्यो रिक्तता परिपूर्ति गर्नुपर्छ भनेर संविधानले भनेको छ खाली हुन सक्दैन भनेको छ तर खाली हुँदा हामीलाई फरकै पर्दैन भने खाली हुँदा के गर्ने भन्ने कुरा चाहिँ व्यवस्था हुनुपर्छ एउटा उदाहरण दिन्छु सभापतिज्यू मलाई अनुमति दिनुहोला संसदको दुवै सदनले एउटा विधेयक पारित गर्यो संविधानले स्पष्ट रूपमा के भनेको छ भने संसदको दुवै सदनले पारित गरेर पठाइदिइसकेपछि राष्ट्रपतिले चाहिँ त्यसलाई स्वीकार गर्ने हो त्यसलाई लाल मोहर लगाइदिने हो भनेर भनिएको छ तर नगरेमा के इनकेस नगरेमा के त हामीसँग व्यवस्था छैन त्यही नभएका कारणले हाम्रो संविधानले परिकल्पना गरेको भनिएको राष्ट्रपति चाहिँ नि लगभग सेरेमोनियल हो तर सेरेमोनियल देखिएन एक्जिक्युटिभ देखियो कहाँ देखियो भने राष्ट्रपतिले त रोक्न सकिने रहेछ नि त रोक्दाखेरि के छ तर हुनुपर्थ्यो के भने दुवै सदनले मैले विधेयकको पक्षमा कुरा गरेँ होइन पास भएर गएको विधेयक भनेको त्यो विधेयकको अन्तरीय रोकिएको पर्टिकुलर विधेयकको कुरा गरेको होइन त्यसको छलफलमा म जान चाहन्न तर दुवै सदनले पठाएको विधेयक पास भएन भने राष्ट्रपतिले प्रमाणित गर्नेछन् गरेनछन् भने 10 दिनभित्र 7 दिनभित्र 15 दिनभित्र यो स्वतः लागू हुनेछ भनियो भने चाहिँ नि व्यवस्थाले काम गर्यो त्यो संविधानले व्यवस्था हुनु पर्यो त्यस्तै उदाहरण यी चिजहरूमा पनि चाहिन्छ अहिले मैले गणपूरकको विषयमा म केही कुरा राख्छु अलिकति नियुक्तिको विषयमा केही कुरा राख्छु म र निर्णय विषयमा केही कुरा राख्छु नियुक्तिको विषयमा चाहिँ नि परम्परागत रूपमा सरकारलाई चाहिँ नि जसलाई मन लाग्यो उसलाई निर्णय सिफारिस गर्ने जुन चलन छ र एक हिसाबले भित्री रूपमा चाहिँ दलहरूको बिचमा मलाई यो तँलाई यो भनेर भागभन्डा गर्ने जुन परिपाटी छ त्यो त्यसको कारणले गर्दाखेरि यो स्थिति सृजना भएको हुनाले यसलाई चाहिँ हामी मेरिटमा नियुक्ति गर्नुपर्छ भन्ने कुरामा हामी विश्वास राख्छौँ अर्को संयन्त्र बनाउने कुरा होइन कि मेरिटमा लैजाँदाखेरि योग्यता योग्यतम मानिसहरू लैजानको लागि संयन्त्र बन्छ कार्यविधि बन्छ ऐन बन्छ भने त्यस्ता ऐन कार्यविधि संयन्त्रमा हामीले कन्जुस्याई वा डर मान्नु पर्दैन 10 वटा बन्छ भने बनाउनुपर्छ मुलुकको हितका लागि चाहिने आवश्यक पर्ने संयन्त्र कानुन कार्यविधिहरू बनाउनका लागि हामीले झन्झट मान्नुहुन्न त्यसलाई फेरि अर्को थप्नुपर्छ भनेर सरकारको विस्फोटले हेर्नुहुन्न अहिलेको परिस्थिति त्यस कारणले मलाई के लाग्छ भने यो नियुक्ति सिफारिस गर्नुभन्दा पहिला या विज्ञ समूह भनौँ अथवा नियुक्त गर्नुपर्ने पदाधिकारीहरूको एउटा उच्चतम उत्कृष्टताको मापदण्ड मूल्याङ्कनको आधारको कार्यविधि तय गर्नु जसलाई चाहिँ संविधान र व्यावहारिक कोणबाट त्यसलाई छलफल गरेर हामीले त्यो एउटा मेरिटमा कसरी मान्छे जान सक्छ यो रुट कज भयो त्यस पछाडि त त्यसरी छानिएर आएका मान्छेलाई भोट हाल्नु पर्ला भनेर बिरामी भएको नाटक गरेर अनुपस्थित हुनु पनि परेन किनकि निर्णय प्रक्रिया रुटबाट नै हामीले व्यवस्था गरेका छौँ त्यस्तो गर्न सक्यौँ भने त्यस्तो नियुक्तिमा छलकपट हुँदैन जस्तो मलाई लाग्छ र अहिले चाहिँ के भइरहेको छ नि मन्त्री परिषदले चाहिँ नि के का आधारमा नियुक्तिको सिफारिस गर्छ भन्ने कुरा पनि थाहा हुन्न कहाँबाट नाम ल्याउँछ भन्ने कुरा पनि थाहा हुन्न थाहा चाहिँ एउटै कुरा हुन्छ के भने भागभन्डा यो भागभन्डालाई अन्त्य गर्नको लागि नियुक्तिका विषयमा एउटा मैले प्रश्न राखेँ निर्णयका विषयमा र म छटपटमा मलाई अलिकति समयको पाबन्दी लगाइदिनु भयो जस्तो लाग्यो मलाई अलिक छटपटी जस्तो लाग्यो म लगभग 1.5 मिनटमा एउटा सर्वै म बताइहाल्छु प्रधान न्यायाधीश र संवैधानिक निकायका प्रमुख र पदाधिकारी जस्तो जाने महत्त्वपूर्ण पदमा परिषदले सिफारिस गर्न परिषदको कुल मध्ये 50% बढी सदस्यको निर्णय हुन जरुरी छ संविधानले बहुपक्षीय परिषदको निर्णयमा सम्भव भएसम्म बहुपक्षीय धारणा आउन जरुरी छ भन्ने परिकल्पना गरेको छ यसलाई जोड दिन चाहन्छु कुनै पनि पदाधिकारीको कार्यकाल कहिले सकिनेछ भन्ने कुराको पूर्व जानकारी परिषदलाई हुने भएको हुनाले टाइम लाइन आवश्यक छ कार्यकाल सकिन 6 महिना अगाडि परिषदले टाइममा लाइनभित्र काम गर्ने पदाधिकारीले काम नगरेको खण्डमा
त्यो स्वत उसको भोट कायम हुने अथवा उसको मत काउन्ट नहुने व्यवस्था हुन जरुरी छ फेरि पनि अहिले मैले भने जस्तै अब यति ठूलो बलका मान्छेहरूलाई अविश्वास गर्नुपर्ने विषयमा हामी छलफल गरिरहेका छौँ तर परिस्थिति त्यस्तै हुन आयो उस दृष्टान्तहरू त्यस्तै छन् यदि अध्यक्षको प्रस्ताव तिनभन्दा बढीले अस्वीकार गरे अध्यक्षले अर्को प्रस्ताव गर्नुपर्ने कुरामा म पनि जोड दिन चाहन्छु संवैधानिक परिषदमा कुनै सदस्य तेस्रो बैठकमा पनि अनुपस्थित भएमा चाहिँ अघि दिलन्दाईले पनि भन्नुभयो यो कुरा हाम्रो मान्यज्यूले पनि भन्नुभयो तेस्रो पटक पनि अनुपस्थित भएमा त्यो सदस्यले स्वतः मन्जुरी दिएको मानिने निर्णय प्रक्रियामा उसको मत पक्षमा गनिने अथवा जिम्मेवार व्यक्तिले दुई पटकभन्दा धेरै छुट नपाउने व्यवस्था गर्नुपर्छ यो चाहिँ गणपूर्वकमा पनि मानिएन र यो लगातारको उपस्थितिमा यसलाई जोड लगाउने कुरामा म जोड दिन चाहन्छु र परिषदको बैठक बस्ने मिति समय र स्थानको जानकारी विद्युतीय माध्यमबाट गरिने भन्ने कुरा होइन पनि गरिने भन्दा अन्य माध्यमबाट पनि भन्ने कुरालाई म पनि जोड लगाउन चाहन्छु बैठक बोलाउन चाहिँ अध्यक्षले आनाकानी गर्ने अथवा त्यस्तो अवस्था आयो भने त्यस्तो नहोस् भन्नका लागि कम्तीमा तिनजना परिषदका सदस्यले लिखित पत्र मार्फत बैठक आह्वान गर्न सकिने व्यवस्था गर्न सक्यो भने साँच्चै राम्रो हुन्छ र अन्त्यमा टुङ्ग्याउँदै गर्दा मुलुकमा व्यवस्थाप्रति वितृष्णा मुलुकमा केही राम्रो हुँदैछ भन्ने कुराको आशाको सञ्चार गर्न गाह्रो परिरहेको यो अवस्थाको सृजना भएकै हामीले व्यवस्थाभित्र भएका लुपहोल्सहरूको दुरुपयोग गरेर हो यसलाई सदुपयोग गर्ने एउटा सन्देश दिनका लागि पनि हामीले ठोस कदम चाल्नुपर्ने आवश्यकता पर्दछ सभापतिज्यू विगतमा संसदीय समितिले गरेका निर्णयहरू दिएका आदेशहरू यो गर्नु भनेर गरेका कुराहरू पत्राचार गरेका कुराहरूलाई कार्यान्वयन नहुँदा र त्यसलाई पनि के गर्ने भन्ने कुरा नै स्पष्ट नहुँदाखेरि जनमानसमा कसले चाहिँ सुन्छ त व्यक्तिको अन्त्य कहाँबाट चाहिँ हुन सक्छ त भन्ने कुराको नै विश्वसनीयता नभएको हामी सबैलाई थाहा छ कम्तीमा पनि आज मुलुकले मुलुकवासीले यस्तो सन्देश दिइरहँदा झन्डै मिलियन मान्छे 8.5 लाख मान्छे राउन्ड फिगर भनेको देशबाट पलायन भएर अथवा देशबाट जाँदै गरिरहेको अवस्थामा आइपुग्दाखेरि विभिन्न कारकहरूमध्ये हाम्रा निकायहरूप्रतिको विश्वास उडेको यो कारणलाई प्रमुख कारण मान्दै हामीले गर्ने निर्णयहरू जनताको अपेक्षासँग ठ्याक्कै मिल्न सकेनन् भने हामी यहाँ बसेर जति नै कराए पनि त्यसले तात्विक भिन्नता सृजना गर्दैन त्यस कारणले मेरो सम्मानित समितिमा समुन्न सदस्यहरू र सभापतिज्यू मार्फत मेरो अनुरोध के छ भने जसरी एउटा अप्लायन्स पनि अपरेसन मेन्युअल सहित आउँछ हामी सबैलाई थाहा छ कुन स्विच थिच्यो भने टेलिभिजन अन हुन्छ भन्ने कुरा लेखिरहनु पर्दैन तर अपरेसन मेन्युअलमा लेखियो विधि विधान बनाइयो र संविधानमा पनि त्यस्ता कुराहरूलाई व्यवस्था गरियो भने यसो भए के नभए के जवाफदेहीको भन्ने कुरा स्पष्ट लेखिन जरुरी पर्छ विशेष गरेर हाम्रो जस्तो समाजमा जो चेतनशील हुने क्रममा छ शिक्षित हुने क्रममा छ विवेकशील हुने क्रममा छ केही समय सम्भवतः यो पुस्ताका लागि हामीले विधि विधानबाट नै नियम कानुन बनाएर नै समाजलाई डोर्याउनु पर्ने एउटा विषम परिस्थिति सृजना भएको हुनाले यो जिम्मेवारी पुरा गर्नको लागि हामी यसलाई कानुनमै व्यवस्था गरौँ आवश्यक परे संविधानमै व्यवस्था गरौँ भन्ने मत राख्दै आफ्नो